आदित्य मादाजु गोपाल सर राम सर नडोस् भनेर कामना गरौँ भिडियो राम्रो आउँछ दुईजनाले जुत्ता जोगाइरहेछ अनि दासखोलाको पानी भर्खरै मात्र एउटा गाडीलाई चाहिँ उद्धार गरिसकेका छौँ अब फेरि हामी ब्याक हुँदै माथिसम्म जानुपर्ने छ अलिकतिले मात्र पनि अड्काएछ यार चाम्रो चाम्रो हामी चाहिँ माथि भुल्के पानीसम्मको यात्रा सामानहरू ओसार पोसार गर्नको लागि गाडी युज गरेका थियौँ यही गाडी चाहिँ अड्किएपछि हाम्रो मित्र बाहिर आइत खतरा रिपोर्टिङ भइरहेको छ पानीमा पसेर गडे रे ओहो यता पनि छ क्या अर्ग्यानिक होइन लगभग लगभग अब हामी चाहिँ माथि आइपुग्न लागि ए अहिले पनि आजको पिकनिकमा पनि नुन चाहिँ बिर्सेको यहाँबाट त निकै छ पहिला पनि हामीले दुःख पाएको थियौँ नि नुन नभएर हाम्रो भदै पनि निस्किँदै हुनुहुन्छ अब फेरि त्यही भुल्के सम्पूर्ण जति पनि 60 यो ठाउँमा आउनुभएको थियो उहाँहरूलाई पनि फेरि पनि एकदमै मिस गरिरहनु भएको होला यो ठाउँ तपाईँ पनि आउनुहोस् हामी एकदमै साथ समय दिनेछु किन गर्ने दाजु दाजु के गर्नु अरे यो भिडियो चाहिँ नगर्नु यो भिडियो किन दादा कान खानु पाउँदा राम सर भइसक्यो तपाईँको ओटी निकाल्नु त त्यत्रो खोला गएको भने यत्रो ठक्स लाउनेलाई अनि ठिकै त परेको नि इन्द्र दाजु अरू बेला त चिसो ठाउँमा गइन्थ्यो आज के भएर तातो ठाउँमा आउनु यो के गर्नु भाइ व्यापार बिजनेस कस्तो चल्दैछ हौ तपाईँ चलिरहेछ कि आज लेटन झर्नु पर्ने कति बजी आउनु भइन्छ हिजो हिजो त छिटै आयो त भाइ हो हामीभन्दा छिटो झर्नु भयो होला अनि तिमीहरूको त कुदै त कसुवा जस्तो हिँडेर कहाँ हुन्छ हुँदैन हौ कता तपाईँ दुईजना खानुहुन्न यहाँ चाहिँ के हो दाजु अचार ए यो चाहिँ अचारैको लागि यतापट्टि चाहिँ दाजुले यहाँ दाजुले दाजु पाकेन हो ल भिडियो होइन आएको हो भाइ हाम्रो इन्द्र दाई त के हो जप्दै हुनुहुन्छ त माला किन खानुहुन्न खानु न पानी ल्याउन
पानी छैन इन्द्र दाईको लागि गोपाल सर र बधाई राम सर महेन्द्र दाजु आइतको के हो तपाईँले चाहिँ खालि चमत्कार देखाउँदै हुनुहुन्छ थोरै खाइनँ मैले के चाहिँ खानु भएन दाजु अब फस्ने भयो निन्द्र लागेको पनि हुन्छ के गर गर यार आज न उयो शिवरात्रि हो कसले चाहिँ हाल्छ अब चाहिँ हामी भुल्के पनि छोडी गरी जाँदैछौँ राम सरले मात्र खेल्नुहुन्छ त्यहाँ दाजुलाई म एउटा प्रश्न सोध्नु चाहे यो जति पनि छ नि अहिले नक्कली भुटानी शरणार्थी प्रकरण होइन दाजु यसमा तपाईँको राय के छ यो त सिधै राय चाहिँ के भन्ने होइन नि हजुर यो चाहिँ अब हामीलाई माथिको शीर्ष नेताहरूले भुटानी शरणार्थीलाई चाहिँ एकदम दबाबमा राखेको छ होइन दबाबमा राखेको दबाब जस्तै हो यो अब के दाजु मैले एउटा फेरि प्रसङ्ग जोडेँ होइन तपाईँको बाबाको सिटिजन मम्मीको सिटिजन हुँदाखेरि लगभग लगभग यो तपाईँको गाडी त यस्तो कराउँदो रहेछ यहाँ सर्भिस पनि गर्नुहुन्न क्या र आइत सरलाई केही छ होइन यसलाई खेल्नु पर्ने यो गाडीलाई बुबुको हात नपरेको होला ओ इन्द्र दाइ गुवाबारीमा भेटौँ है ठेलौँ ठेलो चप्पल ठेले भाइ लु दियो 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 वान टु थ्री हेलो नमस्कार भाइ हजुर जहिले आए पनि भयो यहाँ हाम्रो टोली पिकनिक टोली छ कि केटाहरूको आज ल म फोन गर्छु भोलि भरे फोन गर्छु आज पिकनिक गरेर सब नापन भएर फोन राम सर आइतपु भोपाल सर हाम्रो इन्द्र दाइ महेन्द्र दाजु पेमा दाजु अगाडि बढिसक्नुभयो यो माथि
टिक्दै गर्नु भएको चाहिँ ठ्याक्क यहाँबाट चाहिँ सही नेपाली सेना यहाँबाट बम ब्लास्ट गर्दै यहाँ ट्रेनिङ गर्ने ठाउँ राम छ राम सरलाई मैले भन्ने गरेको छु बेडाइएको मात्र चाहिँ होइन कमसेकम क्याम्पकै मान्छेलाई हाम्रो पत्र क्याम्पकोलाई पनि हेर्नु पऱ्यो लगभग इन्ट्राको टिमद्वारा बेडाइमा 30 घर बनाइँदैछ भने कि हाम्रो पत्र क्याम्पमा पनि 10 परिवारको चाहिँ घर बनाइदिनु पऱ्यो भनेर मैले भनिरहेको छु यो एकदमै इन्ट्राद्वारा चाहिँ यसमा ध्यान आकर्षण गराउन चाहे यहाँबाट इन्द्र दाई चाहिँ हिँडिसक्नु भयो अर्को अटो चाहिँ पर आउँदैछ बाइकहरू परे अजन भाइ युएसबाट आइकन पनि लगभग 2 आइसकिसक्यो भाइले अगाडि पनि यो भुल्के पानीमा हामी चाहिँ पिकनिक गएको थियौँ फेरि पनि आज हामी चाहिँ पुगेर चाहिँ फर्किने क्रममा Yeah.